आउने प्रश्नहरूको अनुमान यहाँले गर्न सक्नुहुन्छ। मैले स्पेसिफिक नभइकन आजको यो कार्यक्रममा नेपाली काङ्ग्रेसले अहिले वर्तमान परिस्थितिमा सदनमा सडकमा उठेका कुराहरू अनि यसमा नेपाली काङ्ग्रेसका धारणाहरू चाहे त्यो सीमाका कुराहरू हुन्, एमसीसीका कुराहरू हुन्, नागरिकताका कुराहरू हुन्, लगायतका यावत कुराहरूलाई संक्षेपमा जोडेर यहाँको समयले भ्याएसम्म हामीलाई प्रशिक्षित गर्नु हुनको लागि पनि म भन्न चाहन्छु र हामीलाई महत्त्वपूर्ण विचारहरू राखिदिनु हुनको लागि हामी सम्पूर्णका अग्रज आदरणीय युवा नेता हाम्रा ढुकढुकी गगन कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रजातान्त्रिक विचार समाज चितवनका अध्यक्षज्यू, नेपाली कांग्रेस चितवन जिल्ला कार्य समितिका सभापतिज्यू, प्रजातान्त्रिक विचार समाजका केन्द्रीय अध्यक्षज्यू, अन्य सबै यो समाजसँग आबद्ध सबै मेरा श्रद्धेय अग्रजहरू, सबै साथीहरू, सबैलाई मेरो हार्दिक जय नेपाल। यो सबैभन्दा पहिला यो मौकाको निम्ति हार्दिक धन्यवाद। 22औं वार्षिक साधारण सभाको सफलताको कामना गर्छु र केही कुराहरू राख्ने मौका दिनुभएको छ। म संक्षिप्त रूपमा मात्र आफ्नो कुराहरू राख्छु। प्रजातान्त्रिक विचार समाजकै यो बेलामा यसको महत्त्व मैले कसरी बुझेको छु भन्ने सन्दर्भमै राख्छु। चारवटा आयाममा हामीले अहिले नेपाली कांग्रेसको यो प्रतिपक्षीय भूमिका निर्वाह गर्दै गर्दा चारवटा आयाममा कांग्रेसको भूमिकालाई हेर्नुपर्छ। एउटा प्रतिपक्ष भनेपछि एउटा अवधिसँग जोडी 5 वर्षका निम्ति नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउने जिम्मा पाएको छ। 5 वर्षका निम्ति प्रतिपक्षीय जिम्मेवारी पाएका छौँ। यो कतिपय सन्दर्भमा यसको भूमिकाहरू केही अपेक्षित भूमिकाहरू छ, केही परिभाषित छ, केही मानकहरू छन्। त्यसमा हामीले निरन्तर खरो उत्राउनुपर्छ। संविधानले दिएको अधिकारलाई प्रयोग गरेर सरकारले सञ्चालन गर्छ, त्यो अधिकारलाई प्रयोग गरेर हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। त्यो धेरै कुराहरू तत्कालको कुराहरूसँग जोडिएको हुन्छ। जस्तो अहिले पनि भर्खर सुरेशले सुरुमा भन्नुभयो, सरकारले जुन जिम्मा पाएको छ त्यो जिम्मा निर्वाह गर्दै गर्दाखेरि उसले गरेका कमजोरीहरूलाई माथि प्रश्न उठाउने, निरन्तर खास गरिकन प्रश्न गर्ने काम हो प्रतिपक्ष। त्यो प्रश्नले उसलाई नागरिकप्रति जिम्मेवार बनाइराख्छ। सरकार यो मल्टिपार्टी डेमोक्रेसीमा सरकारले के बुझिराख्नुपर्छ भने मेरो एउटा अवधिको लागि निर्वाचित भएको, त्यो निर्वाचनले उसलाई वैधानिकता दिन्छ। तर सरकारले निरन्तर वैधताको लागि प्रयास गर्नुपर्छ। वैधानिकता र वैधता फरक कुराहरू हो। वैधता केबाट आउँछ भने निरन्तर रूपमा जनताको विश्वासबाट। त्यो विश्वासको आधार भनेको जवाफदेहिता हुन्छ। त्यसैले मसँग मत छ, मत भएकोले गर्दा मैले चाहेको कानुन बनाउन सक्छु, मैले चाहेको स्रोत साधन चाहेको ढङ्गले खर्च गर्न सक्छु भन्ने सुविधा सरकारसँग जहिले पनि हुन्छ पार्लियामेन्ट्री डेमोक्रेसीमा। पार्लियामेन्ट्री डेमोक्रेसीलाई हामी कहिलेकाहीँ के भन्छौँ भने शक्ति पृथकीकरण भन्छौँ, त्यो होइन। यो पार्लियामेन्ट्री डेमोक्रेसीमा जहिले पनि कार्यपालिका जसले बनाएको हुन्छ उसको पार्लियामेन्टभित्र एब्सोल्युट मेजोरिटी जहिले पनि हुन्छ। उसको मेजोरिटी नभइकन सरकार बन्दैन, चाहे त्यो कोलिएसनको होस् चाहे सिंगल पार्टी होस्। त्यसैले नेपाल कम्युनिस्ट पार्टीको संसदभित्र आफ्नो पुरै मेजोरिटी छ। मेजोरिटी कहिलेसम्म रहन्छ भन्दा 5 वर्षभरि रहन्छ। सरकारको व्यक्ति बदल्ने कुरा उहाँहरूको हो। चाहेको कानुन उहाँले बनाउन सक्नुहुन्छ, चाहेको निर्णय उहाँले गराउन सक्नुहुन्छ। त्यसै प्रतिपक्षको काम के हो त? प्रतिपक्षको काम त्यो चाहेको कानुन बनाउन खोज्दा, चाहेको स्रोत साधन खर्च गर्न खोज्दै गर्दा सरकारलाई निरन्तर रूपमा नागरिकप्रति जवाफदेही बनाउने हो। त्यो नागरिकप्रति जवाफदेही बनाउने कुराको सन्दर्भमा कांग्रेस आफ्नो भूमिकामा खरोसँग उत्रन सकेको छ त भन्दाखेरि हामीले भन्नको लागि छ भनेर भनिदिएर मात्र हुँदैन। हामीलाई नागरिकले त्यो भूमिकामा खरो उत्रेको मानिरहेको छ कि छैन भन्दा मानिरहेको छैन। किन मानिरहेको छैन? कहाँनिर ग्याप भयो? नेपाली कांग्रेसले कहाँनिर आफूलाई ठिक ढङ्गले उभ्यायो भने, कुन यो विषयमा प्रस्तुतिमा कहाँनिर ठिक ढङ्गले उभ्यायो भने नागरिकहरूले कांग्रेसले प्रतिपक्षको भूमिका ठिक ढङ्गले निर्वाह गर्यो भन्ने कुरा मेरो विचारमा प्रजातान्त्रिक विचार समाजले कांग्रेसलाई गाइड गर्नुपर्ने पहिलो कुरा यहाँनिर हो। हामी सबैले भनिरहेका छौँ कि भूमिका अघि सुरेशजीले पनि भन्नुभयो, विष्णुवारी सरको कुरा पनि मैले सुने। हामी सबैले भन्छौँ कि जस्तो भूमिका हुनुपर्ने भएन, तर जस्तो हुनुपर्ने त्यस्तो हुनको लागि ठ्याक्क गर्नुपर्ने कामहरू के हो त भन्ने सन्दर्भमा एउटा प्रजातान्त्रिक विचार समाजबाट हामीले गरेको अपेक्षा हो। जस्तो म अहिले हेर्छु कि हामीहरू अहिले जुन खालको एउटा महासङ्कटबाट गुज्रिरहेका छौँ, यो महासङ्कटको त तपाईँले कसरी बुझ्नु भएको छ, मैले आफूले बुझेको आधारमा, बुझेको भनेको विज्ञहरूसँगको निरन्तरको छलफल बुझेको आधारमा हामी भर्खर प्रारम्भिक चरणमा छौँ। नेपालले अहिलेसम्म नभोगेको सङ्कटको बाटोबाट हामी गुज्रिरहेको। हामी कहाँ 1.5 लाख जतिको केस हुन्छ हामीसँग,
हामीलाई केही दिन पछाडि दिनको 1000 जनाको केस हामीलाई नर्मल लाग्न थाल्छ, अलि पछाडि दिनको 5000 जना मान्छे केस नर्मल लाग्न थाल्छ। अहिले हामी बिस्तारै बिस्तारै सुन्दैछौँ यतिजना मृत्यु भयो, यतिजना आज हामीले सुन्यौँ कि लासको व्यवस्थापन गर्ने सेनामा सङ्क्रमण देखियो भन्ने सुन्यौँ। हामीले 2 वर्षभन्दा मुनिको केटीकेटीमा भएको भने देख्यौँ। अब यो कुरा यति धेरै सुन्छौँ, यति धेरै व्याप्त हुनेछ कि लाखौँ मान्छेमा सङ्क्रमण हुने, हजारौँ मान्छे मृत्यु हुने जुन अवस्थाबाट अब हामी त्यो चरणमा हामी प्रवेश गर्दैछौँ। र यसको चाहिँ ठुलो इकोनोमिक र सोसियल कन्सिक्वेन्सेसहरू, यति धेरै मान्छे हामीले आज हिजो मात्र कान्तिपुर जस्तो पत्रिकाको, नेपाल म्यागजिन जस्तो म्यागजिनहरू सटडाउन भयो हिजो हामीले सुन्यौँ होइन। नारी, साप्ताहिक जस्तो पत्र पत्रिकाहरू, यति धेरै मान्छे लेअफ हुनेवाला छ। 4-5 लाख मान्छे भिसा पाएको मान्छेहरू बाहिर काम गर्न जान नपाउने, 7-8 लाख मान्छे बाहिरबाट यहाँ फर्कने, र यहाँभित्र अहिले अर्धरोजगार पाएको वा रोजगारी पाएको मानिसहरू सयौँ हजारौँको सङ्ख्या मानिसहरू सडकमा आइपुग्ने। त्यसले सृजना गर्ने भोक र अभाव, र भोक र अभावले सृजना गर्ने अर्को चाहिँ अब हामी त 100 रुपियाँ खर्च गर्दै गर्दा उपचारमा 60 रुपियाँ खल्तीबाट खर्च गर्नुपर्ने हाम्रो अवस्था हो नागरिकले। अनि उपचारको त्यो सेवा किन्न नसक्दै गर्दा त्यसले लिएर आउने अर्को चाहिँ नन कोभिड हामीहरूको त्यहाँ उपचारको अभावले गर्दा ल्याउने डेथहरू भनेको एउटा कल्पनै गर्न नसकेको सङ्कटमा हामीहरू फस्दैछौँ। र यो यस्तो अवस्थै आउँदैन थियो। यो अवस्था नआइकन नेपाल अगाडि जान सक्थ्यो कि अहिलेको सरकारको यो काम गर्ने क्षमता नहुँदा, सरकारले ड्राइभिङ सिटमा बस्नुभएको प्रधानमन्त्रीजीको उहाँको यो सिङ्गो कोरोना सङ्क्रमणलाई बुझ्ने कुरामा सर्वथाको क्षमताको अभाव, त्यो क्षमताको अभावलाई चुनौती दिन नसक्ने नेपाल कम्युनिस्ट पार्टी, उहाँहरूको सरकार, र यो बरालिएको सरकार एकातिर बरालियो, क्षमता राखेन, जसले गर्दाखेरि यो लडाइँ एक प्रकारले भन्ने हो भने हामी अहिलेको चरणमा हामी नराम्रोसँग क्षति हामीले बेहोरिसक्यौँ। अझ क्षति बेहोर्नुपर्ने अवस्था छ, किनकि सुध्रने कुनै छाँटकाँट छैन। यस्तोमा काङ्ग्रेसले खालि हामीले बेला बेलामा वक्तव्य निकालेर मात्र हुँदैन। हामीले सरकारलाई अब घुँडा टेक्काएर उसलाई जवाफदेही बनाउन सक्नुपर्छ। उसलाई भाग्नै दिनु, उसको जिम्मेवारी चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो भरतपुर नगरपालिकामा होस्, चाहे त्यो केन्द्रमा होस्, प्रत्येक तहको सरकारले काम गर्न सक्ने बनाउने ठाउँमा हामी लिएर जान सक्नुपर्ने छ। यो भूमिका निर्वाह गर्ने कुरामा हामीहरूलाई अलिकति एउटा मलाई लाग्छ यो विषयमा निरन्तर रूपमा प्रजातान्त्रिक विचार समाजले काङ्ग्रेसलाई आफ्नो यो प्रतिपक्षको यो बेलाको अलि पछाडि फेरि भूमिका फेरि यसलाई यो मैले पनि भने यो अवधिसँग जोडिएको भूमिका निर्वाह गर्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, 2.5 वर्ष जति भयो। अब 2.5 वर्षमा चुनाव हुन्छ। हामीले मल्टिपार्टी डेमोक्रेसी हो, मल्टिपार्टी डेमोक्रेसी भएकोले एउटा पार्टी कहिले चुनाव जित्छ, कहिले अर्को पार्टी आउँछ, प्रतिपक्षमा भएको पार्टीले निर्वाचन जित्नको लागि तयारी गर्छ। तर हाम्रो सन्दर्भमा चाहिँ त्यति मात्रको सामान्य अवस्था होइन। नेपाल कम्युनिस्ट पार्टीले चुनाव जित्यो, 2 तिहाई ल्यायो, त्यसको नजिक ल्यायो भन्ने कुरा पनि यो एउटा पार्टीको लागि चिन्ताको विषय होला निर्वाचनको हिसाबले, तर व्यवस्थाको निम्ति चिन्ताको विषय हुँदैन थियो। तर अहिले भयो। नेपाल कम्युनिस्ट पार्टी आफ्नो एउटा चरित्र थियो, स्वभाव थियो। उसले लामो समय संसदीय राजनीतिमा अभ्यास गर्दै आउँदा उसले विकास गरेका उसका केही आफ्ना गुणहरू थिए, केही अवगुणहरू स्वाभाविक रूपमा हामी काङ्ग्रेसको पनि छ, उनीहरूको पनि थियो, सबैको थियो। माओवादी एउटा आन्दोलनबाट आएको थियो। माओवादीको आन्दोलनबाट उसका पनि के चरित्र थियो, अन्तर्निहित चरित्र थियो, केही उसका चाहिँ त्यो पार्टीको चरित्र भनेको सिङ्गो पार्टीको सदस्यले बोक्ने कुरा पनि हो, र केही उसका गुणहरू थियो, केही अवगुणहरू थियो। नेकपा र एमाले र नेकपा माओवादी मिलिसके पछाडि एमालेको अवगुण त्यागेको, माओवादीको अवगुण त्यागेर एमालेको संसदीय राजनीतिप्रतिको विश्वास, लिबरल डेमोक्रेसीको लामो समय अभ्यास गर्दै गर्दा उसले ग्रहण गरेको त्यो उसको एउटा आफ्नो स्वभाव, यो सबै कुरालाई नेपाल कम्युनिस्ट पार्टीले बोकेको। अनि समाजभित्र भएका थुप्रै कुराहरू, खास गरिकन हाम्रो यहाँ नेपालभित्रको यो विभेदका कुराहरू, शोषणका कुराहरू, ती संरचनागत हिंसाका कुराहरू, यी कुराहरूलाई छोडेर नेपाली समाजलाई मोर प्रोग्रेसिभ बनाउने कुराको सन्दर्भमा माओवादीले लिएका कतिपय कुराहरूलाई नेकपाले ग्रहण गरेको भए आज नेकपा कस्तो हुन्थ्यो भने लिबरल डेमोक्रेसीमा कमिटेड भएको, परिवर्तनमा पनि कमिटेड भएको, हाम्रो प्रतिस्पर्धा उसँग हुन्थ्यो, तर नेकपासँग डराउनु पर्दैन थियो हामी, किन यो संविधानप्रति प्रतिबद्ध एउटा पार्टी हुन्थ्यो। तर 2-2.5 वर्षको नेपाल कम्युनिस्ट पार्टी इभल्भ जसरी गरिरहेको छ, यो हेर्दै गर्दा मैले चाहिँ कस्तो पाएको छु भने यो नेकपासँग एमालेको अवगुण छ, माओवादीको अवगुण छ। माओवादी र एमालेको अवगुण मिसिएर नेकपा अगाडि बढिरहेको र यही बाटो हिँड्दै जाँदै गर्दा यो लिबरल डेमोक्रेसीप्रति पनि कमिटेड छैन। लोकतन्त्रप्रति अघि कुरा आयो नि, जस्तो संसदमा हिजो मात्र हामीले नेपाल विशेष सेवा विधेयकमा संशोधन हालेर आएको म सम्झन्छु। हेर्दा यसलाई अलग अलग राखेर हेऱ्यो भने एउटा देखिन्छ, एक ठाउँ राखेर हेरौँ त ल। यसले अहिले अख्तियारको लिएर आएको विधेयक हेरौँ, यसले ल्याएको सूचना प्रविधि विधेयक हेरौँ, यसले ल्याएको फोन ट्यापिङ गर्न पाउने विधेयक हेरौँ, यसले सबै ल्याएको विधेयकलाई एक ठाउँ राखेर हेऱ्यो भने हिजोको नेकपा एमाले यस्तो विधेयक ल्याउनै सक्दैन थियो, आजको नेकपाले सक्छ।
यसले रुकुम घटनामा गरेको व्यवहार हेरौँ, यसले अहिले नागरिकतामा गरेको लिएको पोजिसनहरू हेरौँ, यो सबै कुरा हेऱ्यो भने हिजोको माओवादीले कुरा गर्नै सक्दैन थियो। समानता र असमानता र विभेदको कुरा उसले गर्नै सक्दैन थियो, तर अहिले सजिलैसँग सक्छ। त्यसैले यो नेकपा चाहिँ नेपालको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था छ, जुन संविधान छ, जुन उदार लोकतान्त्रिक व्यवस्था छ, यो व्यवस्थाका निम्ति यो नेकपा अहिलेको नेकपा जुन तरिकाले अगाडि बढेको छ, यो नेकपा र यो दुईटा सङ्गतिपूर्ण यसको सम्बन्ध छैन। यसले दुर्घटनामा लिएर जान्छ, यसले अगाडि बढाउन सक्दैन। त्यसकारणले गर्दा तर यसलाई च्यालेन्ज गर्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको अहिलेको नेपाली कङ्ग्रेसले च्यालेन्ज गर्न सक्दैन। यो च्यालेन्ज गर्नको निम्ति नेपाली कङ्ग्रेसभित्र खास गरिकन सैद्धान्तिक वैचारिक कुराहरूका सन्दर्भमा काङ्ग्रेस उभिने कुरामा अत्यन्त प्रष्ट हुन आवश्यक छ। यो सन्दर्भमा काङ्ग्रेसमा ठुलो अलमल देख्छु, एकदमै ठुलो अलमल। हामी बेला बेलामा चाहिँ बिपी कोइरालालाई स्मरण गरेर बिपी कोइरालाको काङ्ग्रेसभित्रको ठुलो पङ्क्तिलाई अहिले पनि के लागिरहेको छ भने यो संविधानकै बारेमा हाम्रो धारणा के हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको बारेमा हाम्रो धारणा के हो। हामी थुप्रै कुराहरूमा बेला बेलामा बिपी कोइरालालाई सम्झेर बिपीले भनेको विचारबाट हामी बरालियौँ, कतिपय कुराहरू हामीले पार्टीका मौलिक कुराहरू छोड्यौँ। म थुप्रै नेताहरूसँगको प्राइभेट कन्भर्सेसनमा यो कुराहरू भइरहेको देख्छु। यस्तो ठुलो एक प्रकारको त्यो अलमल राखेर पार्टी सर्भाइभ गर्न सक्दैन, पार्टी अगाडि बढ्न सक्दैन। बरु पार्टीमा खुला छलफल गरौँ, हामीले कहीँ गल्ती गरेका छौँ, चुकेका छौँ भने प्रशस्त रूपमा खुलेर छलफल गरौँ। म नेपालको यो संविधान र यो संविधानले जुन व्यवस्था कल्पना गरेको छ, यही व्यवस्था नै समातेर काङ्ग्रेसलाई जोगाएर लिएर जानुपर्छ भन्ने मत राख्दछु। कति साथीको फरक मत होला, तर जमेर छलफल गरौँ, खुलेर छलफल गरौँ। यो छलफलको लिड चाहिँ प्रजातान्त्रिक विचार समाजले गरोस्। बाहिर एउटा कुरा भन्नुपर्ने, मनमा एउटा कुरा राख्नुपर्ने, बाहिर संविधानको पक्षमा बोल्नुपर्ने, तर भित्रभित्र कता कता बाहिर संहिताको पक्षमा बोल्नुपर्ने, तर भित्रभित्र कता कता यो अलमल पो भएको कि भन्ने राखिराख्नुपर्ने। यो तितो लाग्छ तर हो यथार्थ। खुलेर छलफल गरौँ यसमा। नेपाली कङ्ग्रेस यहाँनिर हामी खुलेर छलफल हाम्रो पार्टी स्थापना कालदेखिका केही कुराहरू छन् जुन हाम्रा आधारभूत कोर कुरा भनेको अबको 100 वर्षपछि पनि यही रहन्छ। हाम्रो प्रिन्सिपलका कुराहरू, समानताको कुरा, स्वतन्त्रताको कुरा, यी कुराहरू पार्टी स्थापना कालका कुराहरू अहिलेसम्म त्यसकै निम्ति पार्टी खोल्यो, भोलि पनि त्यसकै निम्ति रहन्छ। त्यसकारण हामीले कोही एकजना कार्यकर्ताहरू अल्मलिनु पर्दैन। कतिपय कुराहरू भनेको तात्कालिक हुन्छ, रणनीतिक पनि हुन्छ। कतिपय कुराहरू समयले, परिवेशले, चिन्तनले, चेतनाले बदल्दै लिएर जान्छ, बदल्नुपर्ने हुन्छ। कुन कोर कुराहरू, कुन कुरा बदलिएका कुराहरू हुन्, कुन कुरा बदलेको कुरा ठिक छ, कुन कुरा ठिक छैन, यसका बारेमा छलफल कहाँ हुन्छ त? मैले पार्टीको महाधिवेशन पनि हेरेँ, महाधिवेशनमा हाम्रो छलफल हुँदो रहेनछ। किन महाधिवेशनमा हाम्रो प्राथमिकता भनेको मत माग्ने कुरामा हुँदो रहेछ, नेतृत्व निर्वाचन गर्ने भएकोले। मैले महासमितिको बैठक पनि हेरेँ, महासमितिको बैठकमा पनि छलफल हुँदो रहेनछ। किनकि महासमितिमा हाम्रो जुन खालको संरचना, जुन खालको हतारो हामीलाई हुन्छ, त्यो बेला पनि हुँदो रहेछ। पार्टीको केन्द्र समितिको बैठक मैले वर्षौँदेखि एटेन्ड गरेँ। केन्द्र समितिमा झन् यो विषयमा तात्कालिक विषय बाहेक, तुरुन्त आइपर्ने विषयभन्दा बाहेक अरू विषयमा रुचि नै हुँदो रहेछ। मैले दुई तिन चार अनुभव गरेँ। मैले 2 पटक केन्द्र समितिमा करिब यो 50-60 पृष्ठको मेरो आफ्नो धारणाहरू लिखित रूपमा प्रस्तुत गर्दाखेरि बहुसङ्ख्य केन्द्र सदस्य त्यसलाई पल्टाएर पनि हेरिदिनु भएन, अर्थात् त्यहाँनिर पनि हाम्रो खासै धेरै रुचि हुँदो रहेछ। भने मेरो विचारमा प्रजातान्त्रिक विचार समाज जस्तो यस्तो खालको हाम्रो संस्थाले, मञ्चले यो विषयहरूमा प्रवेश गर्नु पर्यो, जमेर छलफल गर्नु पर्यो। नेपाली कङ्ग्रेसको चाहिँ नेपालको यो खास गरिकन जातीय व्यवस्थाको बारेमा काङ्ग्रेसको धारणा के हो, हामीले रुकुम घटनालाई कसरी हेर्छौँ, हामी अहिले नागरिकताको कुराहरू उठ्यो, नागरिकताको कुरा, एमसिसीको कुरा तत्कालिक अहिले आएका विषयहरू भए, तर सैद्धान्तिक कुराहरूमा प्रष्ट भयो भनेदेखि भने सायद अहिले एमसिसी जस्तो विषयमा अल्मलिनु पर्ने, नागरिकता जस्तो विषयमा अल्मलिनु पर्ने अवस्था किन आएको भने पार्टीभित्र सैद्धान्तिक विषयहरूमा छलफल नहुँदै गर्दा यस्ता विषयहरूमा हामीहरू आएर प्रतिक्रियात्मक हुनुपर्ने अवस्था बनेको छ। पहिला विषयवस्तु आउँछ, विषयवस्तुमा एउटा धारणा बन्छ, अनि त्यसलाई हेरेर जनताले के भन्लान् भनेर चाहिँ त्यसको आधारमा हामीले धारणा बनाउने अवस्था किन भएको त? अहिले यस्तो आइरहेको छ काङ्ग्रेसलाई। अलि पछाडि फेरि अस्ति एउटा विषयमा आयो, अहिले सिमानाको विषयमा हामी अल्मलिएको जस्तो, हामी सिमानाको विषयमा पनि अल्मलिनुपर्छ। नेपालको अखण्डताको विषय, नेपालको सिमानाका विषयका सन्दर्भमा नेपालको सिमाना, नेपालको भूभाग, नेपालको अखण्डता, नेपालको सार्वभौमिकताका विषयका सन्दर्भ हामी कहीँ अल्मलिनुपर्छ? कहीँ अल्मलिनु पर्दा पनि पर्दैन, भोलि पनि अल्मलिनु पर्दैन। नेपालको अहिले हामी कुनै पनि वैदेशिक सहायता लिने, एमसिसी होस्, BRI होस्, जुनसुकै होस्, हामीले लिने कुनै पनि सहायताले नेपालको स्वाधीनतालाई, नेपालको स्व निर्णय गर्ने कुरालाई प्रभावित गर्छ भने त्यस्तो खालका कुनै पनि सहयोग नेपालले लिँदैन। नेपाली कङ्ग्रेस त्यस्तो खालको सहयोग लिने कुराको सर्वथा खिलाफ रहन्छ भन्ने कुरा हामी कहिले अल्मलिनुपर्छ? पर्दैन नि।
हामी नागरिकताको कुराकानी वा कुनै पनि विषय गर्दाखेरि हामीले समानता भन्दा बाहेक अरू कुनै पनि कुराहरू नेपाली कांग्रेसका निम्ति स्वीकार्य हुँदैन भनेर हामी अल्मलिनुपर्छ पर्दैन थियो। तर हामी अहिले अल्मलिने कुरा किन भएको छ भने यी विषयहरूमा छलफल नहुने भएकोले हुँदैन। पहिला हुन्थ्यो। हामी पुरानो पुस्तकहरू पढ्छौँ। हामी बिपी कोइरालालाई नभेटेका पुस्ताको मानिसहरू हौँ। हामीले उहाँहरूसँग सङ्गत गर्न पाएनौँ। हामीले किशुनजीहरूलाई त राम्रोसँग चाहिँ भेटघाट गर्न पाएनौँ भने बिपी कोइराला धेरै अगाडिको हाम्रो श्रद्धेय नेता हुनुभयो। उहाँहरूको पढ्यौँ। तर उहाँहरूको बेलाको कुराहरू पढ्दै गर्दाखेरि के लाग्छ भने त्यो बेलाको नेताहरू लेख्थे, त्यो बेला नेताहरू भन्थे, कुराकानी गर्थे, जसले गर्दा पार्टीभित्र मतमतान्तर भए पनि एउटा खालको धारणा बन्थ्यो। अब यी सबै कुरा अलग भएका छौँ। यो बिँडो पनि प्रजातान्त्रिक विचार समाजले यसका बारेमा थप छलफल चलाओस्, लगातार गरोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। दोस्रो मैले लेखेको विषय हो। तेस्रो विषय भनेको चाहिँ अब यो कन्टेम्पोरेरी विषयहरू बेला बेलामा समस्याहरू हुन्छ। जस्तो अहिले आएको विषयहरू छ, अघि पनि कुरा उठ्यो। म यसमा अहिले खालि संक्षिप्त रूपमा मात्र भनौँ। पार्टीभित्र पनि अझै छलफलको विषय रहेकोले कतिपय कुरा टुङ्ग्याउने विषय नरहला। नागरिकताको विषयको सन्दर्भमा अहिले हाम्रै भित्र छलफल चलिरहेको फरक मेरो आफ्नो व्यक्तिगत धारणा मलाई सोध्नुहुन्छ भने मेरो धारणा जो पार्टीमा लगातार राखिरहेको छु, मेरो धारणा मैले संविधान निर्माण गर्ने बेलामा राखेको हुँ। 2070 सालको संविधान बनेपछि पनि फरकमा त राखेको, अहिले पनि छ। अस्ति पार्टी सभाजीको घरमा गएर पनि मेरो प्रश्न कुरा छ कि देशले नेपालभित्रको छोरा र छोरीमाथि विभेद गर्न पाउँदैन। छोरा र छोरीलाई पनि विभेद गर्ने हो भने, म बाहिरको कसैको कुरा गरिरहेको छु, नेपालभित्रका छोरा र छोरीलाई विभेद, एउटै घरभित्र जन्मिएको छोरा र छोरी दुईजनालाई फरक व्यवहार गरेर नागरिकता सम्बन्धी कानुन बनाउने हो भने हामी देशमा समानता छ भनेर भन्ने कुरा भन्न हामीले छाड्नुपर्छ। यो सिद्धान्तलाई समाप्तिक नसमाप्ने, समानताको कुरालाई समाप्तिक नसमाप्ने होइन। छोरी त विवाह गरेर बाहिर जान्छन्, त्यसकारणले गर्दा छोरी र छोरा बराबर होइन। विवाह गरेर बाहिर जान्छन् वा छोरीसँग विवाह गरेर बाहिर भित्र आउँछ, यो हाम्रा सामाजिक व्यवहारका कुराहरू भए। यसका बारेमा के गर्नुपर्छ भन्ने कुरा संविधानले कानुनले भन्न पाउँदैन। यो व्यक्तिको स्वनिर्णयको कुरा हो। त्यसलाई संविधानले कानुनले चिन्ने भनेको समान, यो छोरा छोरी केटा केटी पुरुष महिला बराबर हो भनेर चिन्छ कि चिन्दैन। हाम्रा सबै कानुन यसबाटै निश्चित भएर आउनुपर्छ, यसकै आधारमा हुनुपर्छ। त्यसैले मेरो आफ्नो ठाउँबाट मैले अहिले पार्टीभित्र त्यही कुरा भनिरहेको, 7 वर्ष राखे पनि राखौँ, 10 वर्ष राखे पनि राखौँ, तर महिला र पुरुषका सन्दर्भमा महिलाले विवाह गरोस्, पुरुषले विवाह गरोस्, विदेशी नागरिक विवाह गर्दै गर्दाको समयावधि एउटै हुनुपर्छ। हामीले एउटा समुदायलाई, मधेसको समुदायलाई हेरेर, मधेसको समुदाय कुनै पनि नेपालभित्रको समुदायलाई आशंका व्यक्त गरेर, अपीडित महसुस गराएर, उसप्रतिको चाहिँ एउटा खालको छ भन्ने कुराको महसुस गराएर कानुन निर्माण गर्न थाल्यो भने एकछिन त रमाइलो होला। तर त्यसले सृजना गर्ने असन्तुष्टिले, त्यसले राज्यले यति धेरै ठुलो त्यसले क्षति बिहोर्नुपर्छ, खास राष्ट्रिय एकताको सन्दर्भमा एउटा समुदायलाई अपहेलित गरेर। अहिले कानुन हामीले किन बदल्यौँ? कानुन हामीले बदल्दै गर्दा के भनेर बदल्यौँ भनेदेखि भने नेपालभित्रको एउटा समुदायको विवाहबारी गर्ने जुन चलन छ, विवाहबारी गर्ने चलनले नेपालभित्रको त्यो विवाहबारी गर्ने चलनलाई हेरेर हामीले कानुन बदल्यौँ भन्दै गर्दा त्यो समुदायको व्यक्तिबाट सोच्दै गर्दा कस्तो लाग्छ? कानुन बदलिन्छ, कानुन सधैँ एउटा रहन्छ भन्ने छैन। हिजो विवाह गर्नसाथ नागरिकता पाएको अवस्था अहिले बदलिन सक्छ। विवाह गर्नसाथ नागरिकता पाउँदैन, 7 वर्षपछि पाउने अवस्था हुनसक्छ, 10 वर्षपछि पाउने अवस्था हुनसक्छ। भारतमा त्यही छ, पाकिस्तानमा त्यही छ, अमेरिकामा त्यही छ, नेपालमा पनि कानुन बदलिन आवश्यक छ, बदलिन सक्छ। तर कानुन बदलिँदै गर्दा के को लागि बदलेको? एउटा समुदायप्रति अविश्वास गरेर बदलेको कि नेपालमा पुरुष र महिलालाई विभेदकारी व्यवस्था थियो, पुरुष र महिलालाई विभेदकारी व्यवस्था भएकोले समान बनाउनलाई बदलेको? नेपालमा महिला र पुरुषलाई नागरिकताको सम्बन्धमा हाम्रो विभेदकारी व्यवस्था थियो, त्यसलाई बदल्नको लागि हामीले अहिले कानुन बदल्नु पर्ने भयो भनेर भन्यो भने हामीले मधेसी समुदायलाई पनि भन्न सक्छौँ, पहाडको समुदायलाई पनि भन्न सक्छौँ। यो बेलामा हामीले कुरा गर्न सक्छौँ। यो विषय चाहिँ यसरी जानुपर्छ भनेर भन्ने एउटा मत छ नेपाली कांग्रेस पार्टीभित्रै। फेरि अर्को मत पनि छ, यो पनि तपाईँहरूलाई मैले भनिराख्नुपर्छ कि हिजोको कानुनी व्यवस्था दियो थियो, त्यो कानुनी व्यवस्था नै मात्रै रहनुपर्छ, बराबरीको कुरा नेपालका सन्दर्भ व्यवहारिक हुँदैन भन्ने मत पनि छ। हाम्रा फरक मतहरू छन्, ती मतहरूलाई मन्थन गर्दै लिएर जाने। तर त्यसैले मैले अघि भनेको कि ब्याकग्राउन्डमा प्रजातान्त्रिक विचार समाज जस्तो संस्थाले लगातार काम एक्टिभ हुनुहुन्छ। म चाहिँ डाक्टर केदारनाथ सिंह केसी लगायतको साथीहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु कि पछिल्लो समयमा यसको क्रियाशीलता पनि बढेको छ। अझै यसले क्रियाशीलताले यसरी माझेर लिजाओस् भन्ने मलाई लागेको कुरा हो। त्यस्तै गरिकन अहिले यतिखेर अहिले हामी सरकारलाई के भनिरहेका छौँ भने, खास गरी अहिले प्रधानमन्त्रीजीलाई यो एमसीसी जस्तो विषय तपाईँलाई गर्न उपयुक्त लाग्छ, यसलाई अगाडि संसदमा लिएर आउनुहोस्। तपाईँलाई अहिले बाहिर नागरिकहरूको बिचमा यसका बारेमा जुन आशंकाहरू छन्, जुन प्रश्नहरू उठेको छ, यी सबै कुरालाई हेरेर यो नेपालको हितमा हुँदैन भन्ने तपाईँलाई लाग्छ र तपाईँले नागरिकको चित्त बुझाउन सक्नुहुन्न भनेदेखि भने तपाईँले यसलाई तत्काल संसदबाट फिर्ता लिएर जानुहोस्।
हिजो काङ्ग्रेसको पालामा गरेको थियो, त्यसकारणले गर्दा म बाध्य छु भन्ने कुरा तपाईँले गरिराख्नै पर्दैन। त्यो काइती कुरा हो। प्रधानमन्त्री अहिले फ्री हुनुहुन्छ, किनकि 2017 सालमा सम्झौता भइसकेपछि 2 वर्ष भइसक्यो। यो 2 वर्षको बिचमा तपाईँले धेरै कुरा थाहा पाइसक्नु भयो। यो एउटा ग्रान्ट, एउटा नेपाल सरकार र अमेरिका सरकार बिचमा भएको एउटा ग्रान्ट सम्झौता हो। यो ग्रान्टको बिचमा चाहिँ अहिले थुप्रै नागरिक स्तरबाट उठेका प्रश्नहरू तपाईँकै पार्टीको छलफल हुँदै गर्दा तपाईँलाई यो कुराहरू गलत छन्, यो कतिपय कुराहरू उठेका कुराहरू नेपालको यो सम्झौता गरेर हामीले पैसा लिँदै गर्दा नेपालको स्वाधीनतामाथि यसले समस्या गर्छ, नेपालले आफ्नो निर्णय आफै गर्न पाउँदैन, नेपालको कानुनभन्दा माथि रहेर अमेरिकी कानुन रहेर यो सम्झौता लागू गर्नुपर्छ भन्ने कुराहरू जुन उठेका छन्, त्यो कुराहरू ठिक तपाईँलाई लाग्छ भने त्यस्तो हुँदाहुँदै यो सम्झौता गरिराख्नु पर्दैन, यसलाई खारेज गरिदिनुहोस्। त्यस्तो होइन भने तपाईँलाई लाग्छ भने संसदमा लिएर आउनुहोस्। अब संसद आइसकेपछि पनि मैले चाहिँ पार्टीको नेतालाई भनिरहेको कुरा चाहिँ संसदमा पनि अब हुन्छ हुन्न भनेर मात्र यसमा भोटिङ हुँदैन। संसदमा आइसकेपछि संसदमा पनि केस्रा यसो केलाइन्छ, बुदामा छलफल हुन्छ। हामी पनि त्यही संसदभित्र छौँ, बुदामा छलफल हुन्छ र हामी सबै कन्भिन्स हुनु पर्यो कि अब संसदभित्र हामी कन्भिन्स हुनु पर्यो कि यो सम्झौतामा लेखिएको एउटा कुराले पनि नेपालको अहित गर्दैन भन्ने कुरा हामी कन्भिन्स। मैले लाग्ला 2 महिना लाग्ला, 4 महिना लाग्ला, 5 महिना लाग्ला, संसदमा 50औं बैठक बस्नु पर्ला, बस्छौँ, हामी छलफल गर्छौँ, एउटा बुदामा छलफल गर्छौँ। र अब चाहिँ हामी संसदभित्र मात्र छलफल गर्न पुग्दैन। यसलाई संसदभित्र छलफल गर्ने कुराले यसलाई कतिपय ठाउँमा संसदभन्दा बाहिर लगेर नागरिकसँग पनि छलफल गर्नुपर्छ। नागरिकसँग पनि छलफल गरौँ, यसको पक्षमा भएकोसँग छलफल गरौँ, विपक्षमा भएको छलफल गरौँ, एउटा प्रश्नको उत्तर खोजौँ। स्पष्ट भएन भनेदेखि पनि थप स्पष्टीकरण मागौँ। यो सबै कुरा हुँदै गर्दा संसदलाई चित्त बुझ्छ कि यो नेपालको हितमा छ भन्ने लाग्छ, अगाडि बढ्छ। संसदलाई चित्त बुझ्दैन, नागरिकको चित्त, जनताको चित्त बुझाउन सक्दैन, यो त्यही रोकिन्छ। यो तर यस्तो गरेर जसरी अहिले गिजोलेर राखिएको छ यसरी गिजोलेर राखेर हुँदैन कि अहिले उहाँहरू यो सबै नेकपाभित्रको उहाँहरूको आफ्नो त्यहाँभित्रको झगडा अहिले नेकपाभित्र उहाँहरू छलफल गरेर उहाँहरूले आजैको बैठकबाट निर्णय गरेर यो सम्झौता नेपालको हितमा नदेखिएकोले योभन्दा अगाडि नबढाउने भनेर उहाँले निर्णय गर्नुभयो र पर्सि आइतबार सोमबार आएर संसदमा फिर्ता लिएर जाने भए जानुहोस्, केही फरक परेन। होइन, यसमा चाहिँ उठेका कतिपय कुराहरूमा शङ्का छन्, प्रश्नहरू छन्, तर यसलाई अब संसदमा ल्याएर हामी छलफल गर्छौँ भन्यो भने पनि काङ्ग्रेसको पोजिसन पनि अब संसदमा ल्याउन साथै हुन्छ हुन्न भन्ने होइन। काङ्ग्रेसको पोजिसन पनि यसभित्र संसदमा पनि अहिले मैले भनेको छु सुविचारी छलफल हुन्छ, पक्ष केस्रामा छलफल हुन्छ, बुदामा छलफल हुन्छ। जनताको तहमा जुन प्रश्नहरू उठेका छन् ती सबै प्रश्नको निरूपण अब हामीले संसदबाट गर्नुपर्छ, यसलाई यसरी खोज्ने प्रयास गर्नुपर्छ। र बटम लाइन काङ्ग्रेसको के हो भने नेपालले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालको विकासको जुन आकांक्षा छ त्यसलाई सम्बोधन गर्नका निम्ति हामीसँग भएको स्रोत र साधनले मात्र नपुग्ने भएकोले हामी नेपालभन्दा बाहिर, चाहे त्यो अमेरिकासँग हो, चाहे जापानसँग हो, चाहे युरोपसँग हो, चाहे भारतसँग हो, चाहे चीनसँग होस्, सबैसँग हामी साझेदारी गर्ने, सहयोग लिने, कतिपय ठाउँमा ऋण लिने, कतिपय सम्भव भएसम्म अनुदान लिने प्रयास नेपालको रहन्छ। तर ती ऋण अनुदान साझेदारी गर्दै गर्दाखेरि केन्द्रमा नेपालको हित हुन्छ। नेपालको हित अलिकति पनि तलमाथि हुने रहेछ भने त्यस्तो ऋण सन्तान केही पनि कुरा नेपालले लिँदैन। त्यो नेपालको हितमा छ कि छैन भनेर भन्ने कुरा छुट्याउने जिम्मा कसको? त्यो छुट्याउने जिम्मा सरकारको, त्यो छुट्याउने जिम्मा संसदको, त्यो जिम्मेवारी हामीले पुरा गर्ने हो। त्यसैले म काङ्ग्रेसको साथीहरूलाई आग्रह गर्छु, अलमलिने कुरै छैन। यसको बारेमा के हुन्छ, यसको पोजिसन के हुन्छ? सरकारले यो किन 2017 सालदेखि हामी सरकारमा छैनौँ, अहिले नयाँ कुरा उठेको छ। यी सबै कुरालाई हेरेर सरकारले यो नेपालको हितमा छैन भन्ने निर्णय गर्छ भने किन छैन भन्ने उसले बताउनु पर्यो र उसले यसलाई फिर्ता लिएर जान सक्छ। काङ्ग्रेसकोले त्यो बेलामा किन फिर्ता लगिस् भन्ने कुरा हामीले उसको कुरा हो, त्यो सरकारको कोर्टमा बल छ। उसले संसदमा लिएर आउँछ भने पनि नेपाली काङ्ग्रेसको संसदभित्रको भूमिका केस्रामा यसमा छलफल हुन्छ। नागरिकको तहमा जुन आशंकाहरू छन्, प्रश्नहरू उठेका छन्, ती सबै प्रश्नको उत्तर बुदामा हामीले संसदभित्र खोज्छौँ र उत्तर चित्त बुझ्दो, हामीलाई मात्र चित्त, नागरिकलाई पनि चित्त बुझ्दो लाग्छ। र तपाईँहरू जस्तो गाउँमा बस्नुभएको साथीले भन्नुभयो भोलि गएर तपाईँले एउटा प्रश्नको उत्तर जनतालाई दिएर यस कारणले गर्दा यो सम्झौता उपयुक्त थियो भन्ने आधार तपाईँले पाउनुहुन्छ, अगाडि बढ्छ। त्यो आधार तपाईँले पाउनुहुन्न, त्यो टिमबाट रोकिन्छ। त्यसै यसमा ढुक्क भएर तपाईँले तलको साथीहरूलाई भन्दा हुन्छ कि कहीँ कतै कुनै पनि अलबलमा राखिकन यो ठाउँसम्म 2011 सालबाट सुरु भएर प्रत्येक सरकारले काम गर्दै आयो, त्यही क्रममा हामीले पनि काम गर्दै आयौँ। तर अहिले यो आखिर कुनै पनि देशबाट ऋण लिने भनेको यो अनुदान लिने भनेको त यही नेपालभित्र गर्नको लागि हो। यत्रो जनतामा अविश्वास छ भने पहिला जनताको अविश्वासलाई त्यहाँभित्र नचिरिकन अब
जबरजस्ती गरेर मात्र हुनु पहिला त्यसले चिर्न सक्ने सामर्थ्य हामीले राख्नुपर्छ हो। म खालि यो विषयको सन्दर्भमा के अनुरोध गर्छु भने यस्तो विषयहरू पनि प्रजातान्त्रिक विचार समाजले कतिपय ठाउँमा पार्टीका आफ्नो अप्ठ्यारो हुन्छन्, पार्टी दैनिक कामहरूमा हुन्छ, यी यस्ता विषयलाई उठाउने म त आग्रह गर्छु। प्रजातान्त्रिक विचार समाजले नागरिकता जस्तो विषय, यो वैदेशिक सहायताको विषय यो पटक त धेरै गिजोलिएर आएको छ, तर यस्ता विषयहरू गिजोलिनुभन्दा पहिला पार्टीमा छलफल चलाउने, कतिपय कुराहरू पार्टीमा छलफल चलाएर पार्टीको नेताहरूलाई पार्टीको साथीहरूको मत यस्तो छ भनेर बताउने, कतिपय कुराहरू चाहिँ पार्टीको कुरा तलको जनतालाई बताउने, तलको नागरिकलाई बताउने, खास पार्टीले यो पोजिसन लिनुको कारण यस्तो रहेछ है भनेर भन्ने, त्यो विचार निर्माण प्रजातान्त्रिक विचार समाजको काम चाहिँ म चाहिँ आजको दिनमा काङ्ग्रेसभित्र यस्तो थुप्रै संस्थाहरू छ, तर त्यो संस्थाहरू मध्येको सबभन्दा महत्त्वपूर्ण संस्था म यो भन्न चाहन्छु। यो विचार समाजले यो बिँडो थामोस्, काङ्ग्रेसका निम्ति एउटा महत्त्वपूर्ण काम यो गरोस् भन्ने मलाई लाग्छ। म आफ्नो अब भनाइहरू टुङ्गाउने क्रममा तीनवटा कुरा मैले राखेँ कि यो एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरामा काङ्ग्रेसले अझै महत्त्वपूर्ण सशक्त ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरामा के गर्नुपर्ने हो, प्रजातान्त्रिक विचार समाज त्यसमा गहन छलफल गरेर पार्टीलाई, संसदलाई सुझाव दियोस्। दोस्रो कुरा भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग, नेपाल कम्युनिस्ट पार्टीको मैले अघि पनि भने कि एउटा सामान्य अवस्था भएको भए डराउनु पर्दैन, चुनाव जित्ने कुरा मात्रै हुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी आज जसरी अगाडि बढेको छ यसले यो संविधान खान्छ, हेर्नुहोस्, यसले व्यवस्था लिन्छ। यो संविधान र व्यवस्था खाने नेपाल कम्युनिस्ट पार्टीसँग हामी सैद्धान्तिक वैचारिक हिसाबले प्रष्ट नभइकन लड्न सक्दैनौँ। सैद्धान्तिक वैचारिक हिसाबले प्रष्ट हुने सन्दर्भमा काङ्ग्रेसभित्र छलफलै भएन, अहिले विचारको बहसै भएन। त्यो बिडो प्रजातान्त्रिक विचार समाजले उठाओस् र कन्टेम्पोरेरी पोलिटिकल इस्यु, नागरिकता, एमसीसी जस्ता विषयहरू आउँदै गर्दाखेरि यी विषयहरूमा चाहिँ सबभन्दा अगाडि सरेर प्रजातान्त्रिक विचार समाजले लिड गरोस्, यस्ता विषयहरूमा छलफल चलाओस्, बहस चलाओस्, पार्टीलाई गाइड गरोस्, साथीहरूलाई गाइड गरोस्, यो भूमिका निर्वाह गरोस् भन्ने मेरो अपेक्षा राख्दै, शुभकामना राख्दै मलाई मौका दिनुभयो। यहाँहरू सबैप्रति आभार प्रकट गरेर मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, जयबाद। सरी, अलिकति लामो समयले क्षमा चाहन्छु। धन्यवाद, जयबाद। धन्यवाद आदरणीय गगन कुमार थापाज्यू। यहाँको प्रष्ट विचार, प्रष्ट धारणाको लागि सधैँ चाहिँ हामीले प्रष्ट विचार यहाँको पाएका छौँ, सुसूचित हुने अवसर पनि पाएका छौँ र यहाँलाई म पुनः धन्यवाद दिन चाहन्छु। यहाँको प्रजातान्त्रिक विचार समाजलाई हेर्ने दृष्टिकोणप्रति हामी सम्पूर्ण आभारी छौँ। पक्कै पनि यहाँले भनेको जस्तै एउटा थिङ्क ट्याङ्कको रूपमा प्रजातान्त्रिक विचार समाजले काम गर्दै आइराखेको छ र आगामी दिनहरूमा अझै सशक्त ढङ्गले